नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज म हजुरहरूलाई क्लास 11 को बिजनेस स्टडिज को च्याप्टर 10 को बारेमा भन्न गइरहेको छु। हाम्रो च्याप्टरको टाइटल रहेको छ अफिस म्यानेजमेन्ट एन्ड एलिमेन्ट्स अफ अफिस म्यानेजमेन्ट। अब व्हाट इज अफिस म्यानेजमेन्ट हामी त्यहाँबाट चाहिँ हेर्दै जाउँ। अब हाम्रो यो ल्याङ्ग्वेजमा चाहिँ के भनेको छ त, टु अ कमन म्यान हैन, एउटा साधारण व्यक्तिको लागि चाहिँ अफिस भनेको के हो त? अफिस मिन्स अ सेन्ट्रल प्लेस हैन, सेन्ट्रल प्लेस वेयर द अफिस पर्सनल परफर्म सम सर्ट अफ पेपर वर्क हैन, कुनै पनि पेपर वर्क हैन, एउटा सर्टेन प्लेसमा चाहिँ एउटा कमन म्यानले चाहिँ पेपर वर्क गर्छ भने त्यसलाई चाहिँ हामीले अफिस भन्छौँ हैन। जस्तै अब हामी अफिसमा जस्तै हामी कुनै पनि ठाउँमा गएर पेपर वर्कहरू गऱ्यौँ हैन, आफ्नो कामहरू गऱ्यौँ भने चाहिँ हामीले त्यो ठाउँलाई चाहिँ के भन्न मिल्यो त? अफिस भन्न मिल्यो। ट्रेडिसनल्ली हैन, अफिस इज डिफाइन्ड एज अ कन्भिनियन्ट प्लेस वेयर क्लेरिकल वर्क इज डन। क्लेरिकल वर्क इज डन। अफिस इज अ प्लेस वेयर अफिस वर्क अर पेपर वर्क इज डन। के भन्छ? क्लेरिकल वर्क भन्छ, अफिस वर्क भन्छ, पेपर वर्क भन्छ है त। साधारण भाषामा भन्दाखेरि चाहिँ एउटा कुनै ठाउँ जहाँ चाहिँ हामी आफ्नो कामहरू चाहिँ पेपरको माध्यमबाट गर्छौँ। अब हाम्रो छुट्टै छुट्टै डेफिनेसनहरू चाहिँ हाम्रो दिएको छ यहाँ है। एकर्डिङ टु जेसी डेनियर एन अफिस इज एनी प्लेस वेयर क्लेरिकल अपरेसन्स आर क्यारिड है, पेपर वर्कहरू। अनि अर्को हाम्रो के छ त? एकर्डिङ टु जर्ज आर टेरी एन अफिस मे बी रिगार्डेड एज अ प्लेस वेयर द कन्ट्रोल मेकानिजम्स अफ एन अर्गनाइजेसन आर लोकेटेड। के भन्छ त? एउटा अर्गनाइजेसनको चाहिँ कन्ट्रोल मेकानिजम्सहरू चाहिँ त्यहाँ छ भने चाहिँ त्यो ठाउँलाई चाहिँ हामीले के भन्छौँ त? अफिस भनेर भन्छौँ है त। अब अफिसमा अब हामीले व्हाट इज अफिस भनेर त भन्यौँ। अब अफिसका इलिमेन्टहरू चाहिँ के हुन् त? अफिस भित्र हुने इलिमेन्टहरू चाहिँ के हुन् त? त्यो हेरौँ। सुरुमा हाम्रो छ पिपुल हैन, मान्छेहरू। द जब्स आर डन बाई पिपुल हैन, मान्छेहरूले जब गर्छन् हैन। हामीले जब गर्छौँ। अब हाम्रो ड्याडी मम्मीहरूले पनि जब गर्नुहुन्छ हैन। ह्युमन रिसोर्स म्यानेजमेन्ट इज एन इम्पोर्टेन्ट एस्पेक्ट अफ अफिस म्यानेजमेन्ट। के भन्छ त? ह्युमन रिसोर्स म्यानेजमेन्टलाई चाहिँ हामीले सर्ट फर्ममा एचआरएम पनि भन्छौँ है। ह्युमन रिसोर्स म्यानेजमेन्टले चाहिँ के गर्छ त? अफिस म्यानेज गर्ने काम चाहिँ गर्छ। द सक्सेस अर फेलियर अफ एन अर्गनाइजेसन डिपेन्ड्स अपन द पिपुल हु म्यानेज दि अफिस। के भन्छ त? अब कुनै पनि अर्गनाइजेसनको सक्सेस र फेलियर चाहिँ केमा डिपेन्ड हुन्छ त? त्यो अफिसभित्र काम गर्ने मान्छेहरूमा डिपेन्ड हुन्छ हैन। त्यो अफिसभित्रको इम्प्लोइहरूमा चाहिँ डिपेन्ड हुन्छ। उनीहरूले कस्तो काम गर्छन्, राम्रो काम गर्छन् कि नराम्रो गर्छन् कि हैन, अब एकदमै हार्डवर्क गर्छन् कि डेडिकेसन अनुसार, त्यो कुराहरू। इट इन्क्लुड्स रिक्रुटमेन्ट, एपोइन्टमेन्ट, ट्रेनिङ इटिसी हैन। के चाहिन्छ त? अपोइन्टमेन्ट चाहिन्छ हैन, रिक्रुटमेन्ट चाहिन्छ, ट्रेनिङहरू चाहिन्छ काम गर्नको लागि। सुरुमै हामीले काम गर्नलाई त हामीलाई थाहा हुँदैन हैन, केही समय चाहिँ हामीले ट्रेनिङ लिनुपर्ने हुन्छ, त्यो काम कसरी गरिन्छ भनेर बुझ्नुपर्ने हुन्छ, त्यो कुराहरू। त्यसपछि हाम्रो के छ त? मिन्स अर रिसोर्सेस हैन। मिन्स इन्क्लुड्स मेटेरियल्स, मेटेरियलहरू चाहियो हैन, मेसिन्स, इक्विपमेन्टहरू चाहियो, कसरी अब काम त्यो काम गराउनु पर्यो मेसिनहरूबाट। फर्निचर चाहियो हैन, डेस्कहरू चाहियो, टेबल चाहियो, चेयर हैन, यस्तो खालको इक्विपमेन्टहरू चाहियो, रिसोर्सहरू चाहियो। एन्ड प्रोसिड्युर भनेको रुल्स हैन, सर्टेन रुल्स अनुसार चाहिँ काम गर्नुपर्छ। इट रिक्वायर्स कम्प्रिहेन्सिभ नलेज हैन, नलेज एकदमै वाइड रेन्जमा चाहिन्छ। टु मेक दि प्रोपर युज अफ देम, यो माथि हामीले भनेको यो मेसिनहरू, इक्विपमेन्टहरू चाहिँ यिनीहरूको चाहिँ हामीलाई राम्रो नलेज हुनुपर्छ हैन। अफिसभित्रको पिपुलहरूलाई चाहिँ राम्रो नलेज हुनुपर्छ। विच अ म्यानेजर सुड पोजेस हैन, म्यानेजरले चाहिँ सबै कुरा चाहिँ सिकाउनु पर्छ भन्छ। मिन्स अफ रिसोर्सेस। त्यसपछि हाम्रो इन्भाइरोमेन्ट हैन, वातावरण। इन्भाइरोमेन्ट मिन्स सराउन्डिङ्स द्याट एफेक्ट द अफिस एक्टिभिटिज एक्सटर्नल्ली अर इन्टरनल्ली हैन। भित्री र बाहिरी रूपमा चाहिँ हाम्रो इन्भाइरोमेन्ट हैन, हाम्रो वातावरण चाहिँ राम्रो हुनु पर्यो हैन, एफेक्ट कसैले नि एफेक्ट नगरोस्। इन्टरनल इन्भाइरोमेन्ट फ्याक्टर्स आर फिजिकल कन्डिसन अफ वर्क। इन्टरनल इन्भाइरोमेन्ट चाहिँ के रहेछ त? फिजिकल कन्डिसन रहेछ। जस्तै फर्निचर, लाइटनिङ, सेनिटेसन भनेको अब सफा राख्ने, सेफ्टी हैन, सेक्युरिटीको कुराहरू,
सेक्युरिटी मेजर्सहरू हैन। अब एउटा अफिसभित्र चाहिँ पिपलहरू काम गरिरहेको हुन्छन् भने उनीहरूलाई चाहिँ यो फेसिलिटीहरू चाहिँ पुरा गरिदिनु पर्यो। जस्तै फर्निचर, बस्नको लागि फर्निचर चाहियो हैन, लाइटनिङ चाहियो, बत्तीहरू लाइट चाहियो, स्यानिटेसन भनेको क्लिन चाहियो अफिस हैन, सफा सुग्घर चाहियो, सेफ्टीहरू पनि अब हाम्रो सेक्युरिटी हजुरहरू छ यहाँ, सेक्युरिटीको कुराहरू। एक्सटर्नल फ्याक्टर्स आर अनकन्ट्रोलेबल हैन, लाइक लज, रुल्स, रेगुलेसन्स, ट्रेड युनियन, नेचुरल डिजास्टर इटिसी। जस्तै हामीले ल गभर्मेन्टको ल अनुसार हैन, अफिसको ल अनुसार काम गर्नु पर्यो। रुल्स भनेको सर्टेन रुल्स हुन्छ अफिसमा, सर्टेन प्रोसिड्युर्सहरू हुन्छ, त्यो रुल्सलाई चाहिँ फलो गरेर काम गर्नु पर्यो। ट्रेड युनियन हैन, नेचुरल डिजास्टर अब जस्तै अर्थक्वेकहरू, ल्यान्डस्लाइडहरू, यस्तो कुराहरू चाहिँ हाम्रो अफिसमा गाभिएको हुन्छ। अनि हाम्रो के छ त अब्जेक्टिभ्स हैन, एम, हाम्रो गोल। अब के भन्छ त अफिस म्यानेजमेन्ट, जस्तै हाम्रो अब्जेक्टिभ्स, एम, गोल भन्यो नि हामीले हैन। अफिस म्यानेजमेन्ट एचिभ्स अफिस अब्जेक्टिभ्स हैन। अफिस म्यानेजमेन्टले चाहिँ हाम्रो अफिसको गोलहरू चाहिँ एचिभ गर्छ, लिन्छ हैन। अफिस अब्जेक्टिभ्स, दे आर इफिसियन्ट प्रोभिजन्स अफ सर्भिसेस टु अदर डिपार्टमेन्ट्स हैन। के भन्छ त इफिसियन्ट, इजिएस्ट हैन, इजिएस्ट सर्भिस फर अदर डिपार्टमेन्ट्स। कोअर्डिनेसन अफ एक्टिभिटिज अफ भेरियस एक्टिभिटिज हैन, कोअर्डिनेसन चाहियो हैन, मिलेर काम गर्नु पर्यो। इफिसियन्ट पर्फर्मेन्स अफ अफिस वर्क हैन, कोअर्डिनेसन भएपछि चाहिँ सजिलो तरिकाले चाहिँ हामीले काम गर्न सक्यौँ अफिसमा, त्यो कुराहरू। त्यसपछि हाम्रो अब टपिक के छ त बेसिक फङ्सन अफ एन अफिस हैन। अफिसको कामहरू चाहिँ के छ त, अफिसले चाहिँ के काम गर्छ, बेसिक कामहरू चाहिँ के गर्छ त। बेसिक फङ्सन अफ एन अफिस आर प्राइमरली रिलेटेड टु रेगुलर एन्ड रुटिन फङ्सन्स सच एज कम्युनिकेसन एन्ड इन्फर्मेसन। रेगुलर कामहरू चाहिँ के हुँदो रहेछ त, कम्युनिकेसन भनेको एकअर्का बिच कुरा हुने हैन, इन्फर्मेसनहरू सेयर गर्ने, आइडियाजहरू चाहिँ सेयर गर्ने भन्छ। अब हाम्रो एउटा यहाँ डेफिनेसन छ, एकर्डिङ टु जेसी डेनियर, द बेसिक फङ्सन अफ एन अफिस क्यान बी सेड टु बी रिसिभिङ रेकर्डिङ हैन। रेकर्डिङ भनेको चाहिँ इन्फर्मेसनहरू, एरेन्जिङ एन्ड गिभिङ दि इन्फर्मेसन, त्यो आएको इन्फर्मेसनलाई चाहिँ एरेन्ज गर्ने हैन, अनि त्यसलाई चाहिँ अब अफिसमा सबैलाई भन्ने हैन, सबैलाई हामीले त्यो एउटा पुर्याइदिने इन्फर्मेसन, त्यस्तो कुराहरू। अब अरू हाम्रो बेसिक फङ्सनहरू चाहिँ के छ त, सुरुमा हाम्रो फर्स्टमा चाहिँ रिसिभिङ इन्फर्मेसन हैन, इन्फर्मेसन चाहिँ रिसिभ गर्नु पर्यो। जस्तै हामीले एउटा अफिस खोलेको छौँ भने चाहिँ अब हाम्रो मार्केटमा चाहिँ के छ त हैन, हामीले एउटा हाम्रो अर्गनाइजेसनमा अब हामीलाई इन्फर्मेसनहरू चाहियो, मार्केटको बारेमा नि चाहियो हैन। अब हामीले अरू कम्पिटिटरहरूसँग इन्फर्मेसन लिनु पर्यो हैन, त्यो कुराहरू। इन्फर्मेसन पर्टेनिङ टु अर्गनाइजेसन मे बी रिजेक्टेड विथ दि अर्गनाइजेसन अर फ्रम आउटसाइड दि अर्गनाइजेसन हैन। के हुनसक्छ त, इन्फर्मेसन चाहिँ रिजेक्ट हुनसक्छ हैन, विथ अर्गनाइजेसनमा चाहिँ इन्फर्मेसनहरू रिजेक्ट हुनसक्छ हैन, अरू अर्गनाइजेसनहरूबाट आएको इन्फर्मेसन पनि रिजेक्ट हुनसक्छ। द इन्टरनल सोर्सेस अफ इन्फर्मेसन आर इन्फर्मेसन रिसिभ फ्रम डिपार्टमेन्ट्स। इन्टरनल सोर्सेस भनेको चाहिँ अफिसभित्रको चाहिँ इन्फर्मेसन कहाँबाट आउँछ त, हाम्रो डिपार्टमेन्टहरूबाट आउँछ हैन, सेक्सन्स अर डिभिजन्स अफ अर्गनाइजेसन। अर्गनाइजेसनलाई चाहिँ डिभाइड गरेर चाहिँ अब एउटा अर्गनाइजेसनलाई 2-3वटा अर्गनाइजेसन बनायो भने त्यो अर्गनाइजेसनहरूबाट पनि हामीले इन्फर्मेसनहरू चाहिँ ग्यादर गर्नु पर्यो हैन, अफिसभित्रको कुराहरू भयो त्यो। द एक्सटर्नल सोर्सेस अफ अफिस इन्फर्मेसन्स आर क्रेडिटर्स हैन। अब हाम्रो हामीले कसैलाई सापट्टि दिएको छौँ भने हैन, भिजिटर्स भनेको चाहिँ अब हाम्रो भिजिटर्समा कस्टमर्सहरू पनि हुन सके। एन्ड अदर अर्गनाइजेसन्स भने अरू अर्गनाइजेसन भन्छ। अब हाम्रो होइन, अरू अर्गनाइजेसनबाट पनि इन्फर्मेसनहरू चाहिँ रिसिभ हुनु पर्यो। इन्फर्मेसन आर रिसिभ इन दि फर्म अफ लेटर्स हैन, लेटर्सबाट चाहिँ इन्फर्मेसन रिसिभ हुनसक्छ अरे, अर्डरबाट, इन्भोइसेस हैन, रिपोर्ट्स, अनि हाम्रो टेलिफोन कल्सहरूबाट चाहिँ हामीले इन्फर्मेसनहरू पाउन सक्छौँ हैन। जस्तै एउटा अर्गनाइजेसनबाट यो चाहिँ हाम्रो अर्गनाइजेसन हैन, यो हाम्रो अर्गनाइजेसन नि अरू अर्गनाइजेसनबाट चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ टेलिफोन कलबाट पनि लिन सक्यौँ, अरू हाम्रो छुट्टै माध्यमबाट पनि हामीले इन्फर्मेसनहरू चाहिँ ग्यादर गर्न सक्यौँ। त्यसपछि इन्फर्मेसन रिसिभ भइसकेपछि त्यसलाई रेकर्ड गर्ने
हैन। इन्फर्मेसन रिसिभ भइसकेपछि अब हामीले हाम्रो अफिसभित्र चाहिँ इन्फर्मेसनलाई रेकर्ड गर्नुपर्छ। इन्फर्मेसन इज रेकर्डेड सो द्याट इट क्यान बी रेडिली अभाइलेबल फर रेफरेन्स एट द टाइम अफ निड। के भन्छ त, कुनै समयमा चाहिँ त्यो इन्फर्मेसनहरू हामीलाई चाहियो भने चाहिँ हामीले त्यसलाई के गरेर राख्नुपर्छ त, रेकर्ड गरेर राख्नुपर्छ हैन। जस्तै आजको डेटमा हैन, आजको डेटमा हामीले इन्फर्मेसनहरू रिसिभ गर्यो, माथिबाट चाहिँ हामीले इन्फर्मेसन रिसिभ गर्यौँ भने अब त्यसलाई हामीले के गर्नु पर्यो त, रेकर्ड गर्नु पर्यो। ल हामीलाई अब 1 इयरको ड्युरेसन पछि चाहिँ त्यो इन्फर्मेसनहरू चाहिन सक्छ भनेर चाहिँ हामीले त्यसलाई रेकर्ड गर्छौँ। फ्युचरको लागि चाहिँ त्यसलाई हामीले रेकर्ड गर्छौँ हैन। फ्युचर रेफरेन्स, फ्युचरको लागि हामीले त्यसलाई रेकर्ड गर्छौँ भन्छ। त्यसपछि हाम्रो एरेन्जिङ इन्फर्मेसन, इन्फर्मेसन रेकर्ड भइसकेपछि त्यसलाई एरेन्ज गर्नु पर्यो हैन। कस्तो खालको इन्फर्मेसन हो, के इन्फर्मेसन हो हैन। अब कस्टिङको कुराहरू छ कि हैन, अब अरू मार्केटिङको कुराहरू छ कि कस्तो खालको इन्फर्मेसन हो त। द इन्फर्मेसन कलेक्टेड फ्रम डिफ्रेन्ट सोर्सेस आर एरेन्ज इन प्रोपर सिक्वेन्स। प्रोपर तरिकाबाट हैन, प्रोपर सिक्वेन्समा चाहिँ इन्फर्मेसनहरू चाहिँ एरेन्ज हुन्छ। अर अर्डर सो द्याट दे क्यान रेडिली अभाइलेबल एन्ड युज्ड हैन। इफिसियन्ट वेमा, इजिएस्ट वेमा चाहिँ त्यसलाई हामीले चाहिएको बेलामा चाहिँ युज गर्न सक्यौँ। द एरेन्ज इन्फर्मेसन गिभ्स अ बेटर भ्यालु अफ द इन्फर्मेसन हैन। इन्फर्मेसनको भ्यालु पनि हुन्छ अरे के, एरेन्ज गरेपछि चाहिँ इन्फर्मेसनको भ्यालु पनि हुन्छ। जस्तै हामीलाई अब कस्टिङको कुराहरू भयो भने, प्रोडक्टको कस्टिङको इन्फर्मेसनहरू आयो भने त्यसलाई हामीले छुट्टै कस्टिङ भनेर एरेन्ज गरौँ हैन। जस्तै मार्केटिङको कुरा आयो भने त्यसलाई हामीले मार्केटिङको इन्फर्मेसन हो भनेर छुट्टै एरेन्ज गऱ्यौँ हैन। इक्जाम्पलहरू के छ त हाम्रो, द बेस्ट इक्जाम्पल अफ एरेन्जिङ इन्फर्मेसन आर प्रिपेयरिङ इन्भोइसेस हैन। इन्भोइसेसहरू प्रिपेयर गर्ने, पेरोल्सहरू बनाउने, रिपोर्ट बनाउने हैन, अनि स्ट्याटिस्टिकल स्टेटमेन्टहरू बनाउने, एक्सेल सिट बनाउने हो। यस्तो तरिकाले चाहिँ हामीले इन्फर्मेसनहरूलाई चाहिँ एरेन्ज गर्न सक्छौँ। त्यसपछि हाम्रो स्टोरिङ इन्फर्मेसन हैन। अब इन्फर्मेसनहरू एरेन्ज भइसकेपछि त्यसलाई हामीले स्टोर गर्नु पर्यो, राख्नु पर्यो। द रेकर्डेड इन्फर्मेसन सुड बी केप्ट इन अ सिस्टमेटिक म्यानर हैन। सिस्टमेटिक भनेको चाहिँ एकदम सही तरिकाबाट चाहिँ हामीले त्यसलाई स्टोर गर्नु पर्यो। इन अ प्रोपर फाइल, एउटा फाइलमा चाहिँ हामीले त्यसलाई प्रोपरली स्टोर गर्नु पर्यो। इन्फर्मेसन सुड बी केप्ट इन अ सच अ म्यानर द्याट दे क्यान बी मेड अभाइलेबल क्विकली एज पर द निड हैन। आफ्नो निड अनुसार चाहिँ त्यसलाई हामीले चाँडोभन्दा चाँडो चाहिँ हामीले इन्फर्मेसनलाई लिन सक्यौँ हैन। सिस्टमेटिक वेमा हामीले त्यसलाई स्टोर गरिसकेपछि चाहिँ हामीलाई जहिले चाहिन्छ त्यहिले चाहिँ हामीले इन्फर्मेसनहरू चाहिँ लिन सक्यौँ, त्यो भन्छ। त्यसपछि हाम्रो डिस्ट्रिब्युटिङ इन्फर्मेसन। अफिस गिभ्स इन्फर्मेसन टु टू सोर्सेस लाइक इन्टरनल सोर्सेस एन्ड एक्सटर्नल सोर्सेस। इन्टरनल सोर्सेस भनेको चाहिँ अफिसभित्र, एक्सटर्नल सोर्सेस भनेको चाहिँ अफिसभित्र र अफिस बाहिर। द इन्फर्मेसन निड बाई म्यानेजमेन्ट मे बी टर्म्ड एज इन्टरनल सोर्स। अब म्यानेजमेन्टले इन्फर्मेसन लियो भने चाहिँ त्यसलाई के भन्छौँ त हामी, म्यानेजमेन्टले लियो भने इन्टरनल सोर्स भन्छौँ, भित्री इन्फर्मेसन भन्छौँ। द इन्फर्मेसन निडेड बाई म्यानेजमेन्ट मे बी अफ रुटिन अर स्पेसियल नेचर एन्ड इज सप्लाइड आइदर इन रिटन अर भर्बल फर्म हैन। इन्फर्मेसन चाहिँ म्यानेजमेन्टले कसरी लिन्छ त, कसरी सप्लाई गर्छ त, रिटन फर्ममा र भर्बल फर्ममा कम्युनिकेसन गरेर हैन। कम्युनिकेसन गरेर चाहिँ इन्फर्मेसनहरू ग्यादर गर्न सक्छ। द इन्फर्मेसन सप्लाइड टु म्यानेजमेन्ट आर अर्डर्स फर मेटेरियल्सको लागि चाहिँ इन्फर्मेसनहरू दिने भयो म्यानेजमेन्टको लागि। इन्भोइसेस, एस्टिमेट्स, स्टेटमेन्ट अफ अकाउन्ट हैन, एकाउन्ट बनाउने भयो। प्रोडक्टको कस्टिङहरू, कति लागतमा चाहिँ हामीले सामानहरू बेच्ने किन्ने हैन, अनि रिपोर्टहरू बनाउने भयो। रिपोर्ट चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट हुन्छ है। रिपोर्ट चाहिँ हामीले जे कुरा गर्दाखेरि नि अफिसमा रिपोर्ट चाहिँ बनाउनु पर्छ। ल अब हाम्रो फङ्सन अफ अफिस पनि सकियो है। त्यसपछि हामी जान्छौँ अब एक्जुलरी फङ्सन अफ एन अफिस। एक्जुलरी फङ्सन अफ एन अफिस। अब हामीले एक्जुलरी फङ्सन भनेर पढौँ है त। बिसाइड्स प्राइमरी फङ्सन, अब माथि पढेको फङ्सन्सहरू चाहिँ हाम्रो के हो त, प्राइमरी फङ्सन्स हैन। अब हामी एक्जुलरी फङ्सनको पढौँ। बिसाइड प्राइमरी फङ्सन द अफिस पर्फर्म सर्टेन अदर फङ्सन्स कल्ड एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फङ्सन्स
एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फङ्सन भनेको चाहिँ के हो त? एडमिनिस्ट्रेटिभ भनेको चाहिँ एकाउन्टहरू मिलाउने हैन, अनि हाम्रो स्टाफहरूलाई एरेन्ज गर्ने काम चाहिँ हाम्रो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फङ्सन्सले गर्छ। द फङ्सन्स which are meant to attain operational efficiency or which facilitate the functioning of primary functions are called administrative management function। के भन्छ त? प्राइमेरी फङ्सन्सलाई चाहिँ अपरेट गर्ने हैन, इफिसियन्सी भनेको चाहिँ इजिएस्ट वेमा अपरेट गर्ने फङ्सनलाई चाहिँ हामीले के पनि भन्छौँ त? एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फङ्सन भन्छौँ। अब हाम्रो एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट फङ्सनको इक्जाम्पलहरू चाहिँ के रहेछ त्यो हेरौँ है त। सुरुमा हाम्रो छ म्यानेजरियल फङ्सन। म्यानेजरियल फङ्सन भनेको चाहिँ के हो? फर इफिसियन्ट एन्ड स्मुथ रनिङ अफ एन अफिस हैन, अफिसलाई चाहिँ सजिलो तरिकाले रन गराउनको लागि चाहिँ द म्यानेजरियल फङ्सन आर टु बी गिभन ड्यू कन्सिडरेसन हैन। म्यानेजरियल फङ्सनलाई चाहिँ हामीले कन्सिडर गर्नुपर्छ भन्छ। द फङ्सन अफ म्यानेजमेन्ट आर प्लानिङ हैन, प्लान गर्ने, अर्गनाइज गर्ने, अनि स्टाफिङ भनेको इम्प्लोइहरूलाई चाहिँ राइट पर्सन टु राइट वर्क भन्छ हैन, स्टाफिङको कुराहरू, डाइरेक्टिङ स्टाफलाई डाइरेक्ट गर्ने, कुन काम गर्दा ठिक हुन्छ भनेर डाइरेक्ट गर्ने, कन्ट्रोल गर्ने, जस्तै स्टाफले कुनै काम गलत गर्यो भने त्यसलाई कन्ट्रोल गरिदिने, अनि मोटिभेट गर्ने हैन, स्टाफले अब कुनै गल्तीहरू गर्यो भने पनि उनीहरूलाई गाली नगरिकन चाहिँ शिष्ट भाषामा चाहिँ बुझाउने, यसरी गर्नुपर्छ भनेर मोटिभेट गर्ने। यस्तो खालको फङ्सनलाई चाहिँ हामीले के भन्छौँ त? म्यानेजरियल फङ्सन भनेर भन्छौँ। अर्को हाम्रो के छ त? डेभलपमेन्ट अफ अफिस सिस्टम एन्ड प्रोसिड्युर्स। अफिस सिस्टमको डेभलपमेन्ट र प्रोसिड्युर्सहरू। अफिस डिभाइस, अफिस सिस्टम एन्ड रुटिन विच इन्डिकेट अ सिस्टमेटिक एन्ड प्लान्ड एप्रोच टु म्यानेजमेन्ट प्रब्लम हैन। म्यानेजमेन्टमा आउने प्रब्लमहरूलाई चाहिँ सिस्टमेटिक र प्लान अप्रोचमा लाने हैन। अफिस सिस्टम, एउटा सिस्टमको चाहिँ डेभलप गर्ने, एउटा रुटिन बनाउने हैन। अफिस सिस्टम डिनोट्स अ प्लान्ड अप्रोच हैन, प्लानिङ गर्ने। प्लान अप्रोच भनेको चाहिँ पहिले प्लान गरेर चाहिँ म्यानेजमेन्ट गर्ने के। टु दि एटेनमेन्ट अफ डिजायर्ड अब्जेक्टिभ्स, गोल। अब अफिसको गोल के हो त? अफिसको एम चाहिँ के हो त हैन? के पाउनको लागि चाहिँ त्यो अफिस खोलेको हो हैन, पहिल्यै प्लान गर्ने, प्लान्ड अप्रोचमा चाहिँ जाने। रुटिन डिनोट्स द सिरिज अफ स्टेप्स हैन। रुटिनले चाहिँ के डिनोट गर्दछ त? स्टेप हैन, कुन कुन स्टेप फलो गर्ने भनेर रुटिनले चाहिँ भन्दो रहेछ। दिज आर डिभाइस इन सच अ म्यानर टु एटेन दि अर्गनाइजेसनल इन्ड हैन। अर्गनाइजेसनल इन्ड भनेको गोलको लागि चाहिँ डिजाइन गरेको हुन्छ भने। अब अर्को हाम्रो के छ? फर्म्स डिजाइन एन्ड कन्ट्रोल। फर्म्स सर्भ स्टोर हाउस अफ इन्फर्मेसन हैन, इन्फर्मेसनको चाहिँ स्टोर हाउस हुन्छ भन्छ। एज सच द ड्युटी अफ अफिस इज टु डिजाइन द फर्म्स एन्ड गेट देम प्रिन्टेड इन सच अ म्यानर द्याट इट विल रिड्युस द कस्ट अफ अपरेसन हैन। अफिसको ड्युटी चाहिँ के हुन्छ त? फर्म्सलाई चाहिँ डिजाइन गर्ने, अनि त्यसलाई प्रिन्ट गर्ने हैन। कस्तो म्यानरमा प्रिन्ट गर्ने त? कस्टलाई चाहिँ रिड्युस गरोस् हैन। त्यो काम कुनै पनि कामहरू गर्दाखेरि चाहिँ कस्टलाई रिड्युस गरोस् भनेर चाहिँ फर्महरू चाहिँ डिजाइन गरिन्छ। अ प्रोपर कन्ट्रोल ओभर डिजाइन हैन, डिजाइनमा चाहिँ कन्ट्रोल हुनु पर्यो। इस्यु अफ फर्म्स शुड बी मेड बिकज एनी डिफिसियन्सी इन स्टोर म्यानेजमेन्ट विल इन्भल्भ एक्स्ट्राभ्याजेन्ट स्पेन्डिङ हैन, बढी खर्च हुन्छ भन्छ। कुनै पनि अब हाम्रो फर्महरू इस्यु गर्दाखेरि चाहिँ कुनै समस्या आयो भने चाहिँ त्यो बेलामा चाहिँ के हुन्छ त? हाम्रो बढी खर्च हुन्छ, त्यही भएर चाहिँ हामीले प्रोपर कन्ट्रोल गर्नुपर्छ भन्छ। अर्को हाम्रो के छ त? पब्लिक रिलेसन हैन, पब्लिकसँग रिलेसन राख्ने हैन। अब स्टाफ, अब अफिसभित्र त हाम्रो कोअर्डिनेसन भइ नै हाल्छ, तर अफिसभित्र मात्रै स्टाफहरूसँग मात्रै कोअर्डिनेसन गरेर पनि हुँदैन हैन। अब हाम्रो कुनै कम्युनिटीमा हामीले अर्गनाइजेसन खोलेको छौँ भने त्यो कम्युनिटीको मान्छेहरूलाई पनि हामीले आफ्नो बनाउनु पर्यो हैन, विश्वास गराउनु पर्यो। त्यस्तो कुराहरू पब्लिक रिलेसनमा आउँछ। त्यसपछि हाम्रो सेफ गार्डिङ प्रोपर्टिज हैन, आफ्नो प्रोपर्टीहरूलाई चाहिँ सेफ गर्ने। जस्तै द फङ्सन अफ अफिस इज टु सेफ गार्ड भेरियस एसेट्स अफ द इन्टरप्राइज हैन। इन्टरप्राइज भनेको त अर्गनाइजेसन नै भइहाल्यो। आफ्नो सम्पत्ति चाहिँ जोगाउने भन्छ। आफ्नो सम्पत्तिहरूलाई चाहिँ कसरी जोगाउने त? त्यो कुराहरू छ, सेफ गार्डिङ प्रोपर्टिज। त्यसपछि हाम्रो रिटेन्सन अफ रेकर्ड्स हैन। अफिस रेकर्ड्स लाइक लेटर्स, इन्भोइसेस, रिपोर्ट्स एन्ड अदर स्ट्याटिस्टिकल रेकर्ड्स आर रिटेन फर फ्युचर रेफरेन्स।
भविष्यको लागि चाहिँ हामीले के तयार पारेको हुन्छौँ त, अफिस रेकर्डहरू तयार पारेको हुन्छौँ। कुन आधारमा त, लेटरको आधारमा, इन्भोइसको आधारमा, रिपोर्टको आधारमा, अनि अरू छुट्टै स्ट्याटिकल रेकर्ड्सहरू। स्ट्याटिकलमा चाहिँ हाम्रो कस्टिङको रेकर्डहरू पनि आउन सक्यो हैन। अनि मिसेलेनियस भनेको चाहिँ अब यो बाहेकको चाहिँ अरू कुराहरू चाहिँ के हुन सक्छ त हैन। अब हाम्रो लेटर, इन्भोइस, रिपोर्ट मात्रै नभइकन चाहिँ अरू के हुन सक्छ, अरू थुप्रै कुराहरू चाहिँ मिसेलेनियसमा आउँछ हैन। जस्तै लेबर सेभिङ हैन। अनि हाम्रो इट परफर्म्स भेरियस पर्सनल फङ्सन्स लाइक रिक्रुटमेन्ट हैन, सेलेक्सनको कुराहरू, ट्रेनिङको कुराहरू, अनि जब इभ्यालुएसन हैन, कस्तो खालको स्टाफले चाहिँ कस्तो जब गर्ने, त्यसलाई रेटिङ गर्ने कुराहरू छ। मिसेलेनियसको कुराहरू चाहिँ यो बाहेकको चाहिँ अरू सबै मिसेलेनियसमा पर्छ। ल अब हाम्रो नेक्स्ट के छ त, अफिस एन्ड इम्पोर्टेन्स अफ अफिस हैन। अफिसको इम्पोर्टेन्सहरू चाहिँ के हो त हैन, के इम्पोर्टेन्स छ त अफिसको, यो अहिलेको सिनारियोमा अफिसको के इम्पोर्टेन्स छ भनेर हेरौँ। द इम्पोर्टेन्स अफ अफिस आर फलोज है। एउटा चाहिँ हाम्रो के छ त, इन्फर्मेसन सेन्टर हैन। इन्फर्मेसनहरूको चाहिँ एउटा सेन्टर। जस्तै एज यु नो द्याट अफिस कलेक्ट द इन्फर्मेसन फ्रम डिफ्रेन्ट सोर्सेस हैन। इन्फर्मेसन चाहिँ हाम्रो डिफ्रेन्ट माध्यमबाट चाहिँ कलेक्ट गर्छ अफिसले, एन्ड रेकर्ड देम इन सिस्टमेटिक एन्ड साइन्टिफिक वे। अघि हामीले पढेको जस्तो हैन, अफिसले चाहिँ के गर्छ त, सिस्टमेटिक वेमा चाहिँ रेकर्डहरू गर्छ, इन्फर्मेसनको रेकर्ड गर्छ। अल काइन्ड्स अफ इन्फर्मेसन अफ द पास्ट एन्ड प्रेजेन्ट आर अभाइलेबल इन एन अफिस हैन। पहिलाको कुराहरू हैन, पहिलाको इन्फर्मेसनहरू पनि अफिसमा हुन्छ, अनि भविष्यको कुरा हैन, भविष्यको चाहिँ हुँदैन, तर अहिलेको समयको इन्फर्मेसनहरू पनि अफिसले रेकर्ड गरेको हुन्छ। सो वी क्यान गेट एनी काइन्ड्स अफ इन्फर्मेसन वेन एभर इट इज रिक्वायर्ड हैन। जतिखेर चाहियो त्यतिखेरै हामीले इन्फर्मेसनहरू चाहिँ पाउन सक्छौँ। सो अफिस इज नोन एज इन्फर्मेसन सेन्टर अफ दि अर्गनाइजेसन हैन। पास्टको पनि इन्फर्मेसन हुने भयो, प्रेजेन्टको पनि इन्फर्मेसन हुने भयो। त्यही भएर हामीले अफिसलाई के भन्छौँ त, इन्फर्मेसन सेन्टर भनेर भन्छौँ। त्यसपछि अर्को छ हाम्रो कम्युनिकेसन च्यानल हैन। कम्युनिकेसन च्यानल भनेको चाहिँ वार्ता गर्ने माध्यम हैन, एक अर्का बीच कुरा गर्ने। प्रोपर कम्युनिकेसन इज भेरी नेसेसरी फर स्मुथ रनिङ अफ एन अर्गनाइजेसन। के भन्छ त, प्रोपर कम्युनिकेसन चाहिँ एकदमै चाहिन्छ। अर्गनाइजेसन एकदमै स्मुथली रन गराउनको लागि चाहिँ प्रोपर कम्युनिकेसन चाहिन्छ, एक अर्का बीच राम्रो वार्ता हुनुपर्छ। अल द इनवर्ड एन्ड आउटवर्ड मेल अर करेस्पोन्डेन्स आर म्यानेज बाई द अफिस हैन। मेलहरू चाहिँ इनवर्ड मेल भनेको भित्रको कुराहरू र बाहिरको कुराहरू चाहिँ अफिसले म्यानेज गर्छ। विच पासेस थ्रु अल द कन्सर्न डिपार्टमेन्ट। सबै डिपार्टमेन्टबाट चाहिँ त्यो कुराहरू चाहिँ पास हुन्छ, सबै डिपार्टमेन्टले थाहा पाउँछ कस्तो खालको मेल आयो, कस्तो खालको इन्फर्मेसन आयो हैन, सबैले कम्युनिकेट गर्छ। एन्ड पर्सन रिलेटेड टु एन अर्गनाइजेसन। सो अफिस प्रोभाइड्स द च्यानल फर कम्युनिकेसन। अफिसले चाहिँ के प्रोभाइड गर्छ त, अब एउटा च्यानल प्रोभाइड गर्छ, एउटा माध्यम चाहिँ दिन्छ अफिसले। त्यसपछि हाम्रो कोअर्डिनेटिङ सेन्टर। कोअर्डिनेटिङ भनेको चाहिँ मिल्ने हैन, मिलजुल गरेर काम गर्ने। द प्रोसेस अफ कम्युनिकेसन इज इम्पोसिबल विथआउट एन अफिस। के भन्छ त, कम्युनिकेसनको प्रोसेस चाहिँ इम्पोसिबल छ, अफिस भएन भने चाहिँ इम्पोसिबल छ भन्छ। इट प्रोभाइड्स द कम्पिटेन्ट क्लेरिकल सर्भिस टु होल अर्गनाइजेसन हैन। क्लेरिकल सर्भिस भनेको चाहिँ अफिस वर्कहरू हैन, सबै चाहिँ प्रोभाइड गर्छ। इट किप्स कन्ट्याक्ट विथ अल द डिपार्टमेन्ट्स हैन। अफिसको सबै डिपार्टमेन्ट, जस्तै अफिसमा के डिपार्टमेन्ट हुन्छ त, मार्केटिङ डिपार्टमेन्ट हुन्छ हैन, अनि हाम्रो सेल्स डिपार्टमेन्ट हैन, अब हाम्रो प्रोजेक्ट डिपार्टमेन्ट, छुट्टै छुट्टै डिपार्टमेन्टबाट चाहिँ हाम्रो कन्ट्याक्टहरू हुन्छ, कम्युनिकेसनहरू हुन्छ। अनि एन्ड प्रोभाइड्स नेसेसरी इन्फर्मेसन फर द कोअर्डिनेसन अफ भेरियस एक्टिभिटिज हैन। एउटा हाम्रो अफिसमा त अब सबै कामहरू त मिलेर गर्ने हो हैन, मार्केटिङले नि मिलेर गर्छ, सेल्सले पनि मिलेर गर्छ, प्रोजेक्ट म्यानेजरहरूले पनि मिलेर गर्ने हो। त्यो एउटा इन्फर्मेसन चाहिँ सबै डिपार्टमेन्टमा चाहिँ पास हुन्छ भन्न खोजेको। सो अफिस इज क्यान बी नोन एज कोअर्डिनेसन सेन्टर। जस्तै अब मार्केटिङले पनि कोअर्डिनेसन गर्यो, सेल्सले पनि कोअर्डिनेसन गर्यो भने हामीले अब के भन्न मिल्यो त, यसलाई कोअर्डिनेसन सेन्टर भनेर भन्न मिल्यो। अर्को छ हाम्रो कन्ट्रोल सेन्टर हैन, कन्ट्रोलिङ गर्ने कुराहरू। त्यसपछि हाम्रो सर्भिस सेन्टर, सर्भिस दिने
हैन। कन्ट्रोल सेन्टरमा चाहिँ हाम्रो के आउँछ त अब वान अफ द नेसेसरी फङ्सन अफ म्यानेजमेन्ट इज कन्ट्रोल हैन। कन्ट्रोल चाहिँ हाम्रो के हुन्छ एकदमै नेसेसरी हो। अफिस चलाउनको लागि चाहिँ कन्ट्रोलिङ चाहिँ एकदम आवश्यक छ हैन। इट कन्ट्रोल्स द अनवान्टेड डेरिभेसन्स एन्ड मोनिटर्स द प्रोसेस अफ वर्क हैन। अब कामहरुको चाहिँ सबै कुराहरु चाहिँ उले कन्ट्रोल गर्छ हैन। एउटा जस एउटा मेजर गर्ने काम गर्छ, कस्तो कामहरु भइरहेको छ अफिसमा हैन, कामहरु कसरी गर्ने, कुनै काम गलत भएको रहेछ भने त्यसलाई सही गराउने, कन्ट्रोल गराउने कामहरु कन्ट्रोल सेन्टरले गर्छ। सर्भिस सेन्टरले चाहिँ सर्भिस प्रोवाइड गर्ने काम गर्छ। त्यसपछि मेमोरी सेन्टर हैन। मेमोरी सेन्टर भनेको के रहेछ हेरौं। All the information data which are collected from different sources are recorded in systematic and scientific way. It acts as a storehouse. के एक्ट गर्दो रहेछ त स्टोर हाउस चाहिँ एज अ स्टोर हाउस चाहिँ और एक्ट गर्दो रहेछ। विदाउट रेकर्ड्स द अर्गनाइजेसन मे नट अपरेट प्रपरली हैन। रेकर्डहरु भएन, इन्फर्मेसनको रेकर्ड भएन भने चाहिँ अर्गनाइजेसन चाहिँ राम्रोसँग चल्न सक्दैन। देयरफोर अफिस इज नोन एज द ब्रेन एन्ड मेमोरी सेन्टर अफ एन अर्गनाइजेसन। अफिस चाहिँ के हो त ब्रेन हो। अफिस भएन भने चाहिँ हाम्रो अर्गनाइजेसन चाहिँ स्मुथली रन हुन सक्दैन भन्छ। त्यसपछि इम्प्लोइ हेल्प्स इम्प्लोइज हैन। इम्प्लोइजहरुलाई चाहिँ हेल्प गर्छ अफिसले हैन, मोटिभेट गर्छ काम गर्नको लागि। अनि हाम्रो स्यालेरी सिट्स एन्ड देयर पेमेन्ट्स हैन, स्यालेरीको कुराहरु भयो। त्यसपछि हाम्रो क्याल्कुलेसन, फन्ड ब्यालेन्स कुराहरु, अनि रिलेसन बनाउने, गुड रिलेसन बनाउने कुराहरु, अफिसको स्टाफहरुमा गुड रिलेसन बनाउने। अनि अफिस एज एन इन्टरमिडिएट हैन। एन अफिस इज एन इन्टरमिडिएट बिट्विन द डिपार्टमेन्ट एन्ड द आउटसाइडर्स। डिपार्टमेन्ट भनेको के हो त अफिस भित्र भयो। अनि आउटसाइडर भनेको चाहिँ अफिस बाहिर अब छुट्टै अर्गनाइजेसनहरुबाट चाहिँ अफिसले के काम गर्छ त एज अ मिडिएटर चाहिँ काम गर्छ हैन। दुई जनालाई चाहिँ अब कुरा गराइदिने हैन, उनीहरुको कोअर्डिनेसन गराइदिने काम चाहिँ गर्छ। सो अफिसलाई चाहिँ हामीले के भन्छौं त इन्टरमिडिएरी भनेर भन्छौं। अर्को हाम्रो के छ अब यहाँ अफिस अटेन्ड्स द इन्क्वायरीज, अर्डर एन्ड कम्प्लेन्ट्स अफ इट्स कस्टमर एन्ड सप्लायर्स हैन। के भन्छ त इन्क्वायरीजहरु चाहिँ एटेन्ड गर्ने हैन, कम्प्लेन्टहरु लिने, कस्टमरबाट कस्तो फिडब्याकहरु आयो भनेर अफिसले लिन्छ। इट एन्सर द इन्क्वायरीज अफ शेयर होल्डर्स हैन। शेयर होल्डर्सहरुलाई चाहिँ एन्सर गर्ने हैन, अफिसमा के भइरहेको छ, अर्गनाइजेसनमा के भइरहेको छ भनेर एन्सरहरु गर्ने हैन। इट इस्युज शेयर सर्टिफिकेट, नोटिस अफ कम्पनी मिटिङ्स हैन, मिटिङ्सहरु कहिले हुन्छ अर्गनाइजेसनमा। अनि डिभिडेन्ड्स एन्ड वर्क्स हैन, कामहरु कसरी भइरहेको छ, शेयर होल्डरहरुको काम चाहिँ के हो भनेर अफिसले भनिदिन्छ। अनि इट हेल्प्स टु क्रिएट अ गुड इमेज हैन। एउटा गुड इमेज अर्गनाइजेसनको चाहिँ गुड इमेज क्रिएट गर्नलाई चाहिँ अफिसले हेल्प गर्छ। कसको अगाडि त इन फ्रन्ट अफ जनरल पब्लिक हैन। पब्लिकको अगाडि चाहिँ एउटा राम्रो इमेज बनाउनको लागि चाहिँ अफिसले हेल्प गर्छ। अर्गनाइजेसनको राम्रो इमेज बनाउनको लागि चाहिँ हेल्प गर्छ। अब हाम्रो के छ त प्रिन्सिपल अफ अफिस लेआउट हैन। अब अफिस लेआउटको चाहिँ प्रिन्सिपलहरु के छ त हेरौं। सुरुमा हाम्रो छ प्रिन्सिपल अफ फ्लो अफ वर्कको फ्लोहरु हैन, कामको फ्लोहरु। द अफिस लेआउट शुड बी प्लान्ड इन सच अ वे दैट द फ्लो अफ वर्क विल बी स्मूथ हैन, सजिलो तरिकाले काम होस् हैन, एन्ड अनहिन्डर्ड, कामहरु चाहिँ सजिलोसित होस्। डिफरेन्ट डिपार्टमेन्ट्स एन्ड रिलेटेड वर्क्स शुड बी सो लोकेटेड दैट देयर इज नट मच फरवर्ड एन्ड ब्याकवर्ड मुभमेन्ट अफ पिपल एन्ड पेपर्स हैन। डिपार्टमेन्टहरु चाहिँ नजिक हुनु पर्यो। अब जस्तै एउटा अर्गनाइजेसनमा अफिसमा चाहिँ यो डिपार्टमेन्ट मार्केटिङको छ भने सेल्सको डिपार्टमेन्टहरु पनि सँगै हुनु पर्यो हैन। अब त्यो अब यहाँ भनेछ नि हैन, फरवर्ड एन्ड ब्याकवर्ड मुभमेन्ट अफ पिपल हैन, यता र उता दौडिदाखेरि चाहिँ धेरै टाइम नलागोस् हैन, इजिली कम्युनिकेसन हुन सकियोस् भनेर। त्यसो गर्दा चाहिँ हाम्रो वर्क फ्लो चाहिँ बढ्छ, काम चाहिँ छिटो हुन्छ। अ प्रिन्सिपल अफ फ्री मुभमेन्ट एन्ड अब्जर्भेसन। फ्री मुभमेन्ट हैन, एनी प्लान अफ लेआउट शुड अलो फ्री मुभमेन्ट अफ अफिस पर्सनल हैन। प्लानहरु चाहिँ फ्री मुभमेन्ट हैन, सबैले प्लानहरु चाहिँ भन्नु पर्यो, फ्री गराइदिनु पर्यो।
फर फ्री मुभमेन्ट एन्ड अब्जर्भेसन देयर सुड नट बी मेनी पार्टिसन्स एन्ड कोलम्स होइन। पार्टिसनहरू चाहिँ धेरै हुनु भएन, कोलम्सहरू छुटिनु भएन होइन, एकै ठाउँमा हुनु पर्यो। फ्री मुभमेन्ट ग्यारेन्टिज स्पिड होइन, चाँडो छिटो हुने भयो, कामहरू छिटो हुने भयो। ऱ्यापिडिटी होइन, वर्क काम चाहिँ छिटो हुने भयो। त्यसपछि हाम्रो छ इफेक्टिभ सुपरभिजन, सुपरभाइज गर्ने होइन। द लेआउट सुड बी सच विच एड्स इफेक्टिभ सुपरभिजन एट मिनिमम कस्ट होइन। थोरै कस्टमा चाहिँ, थोरै खर्चमा चाहिँ राम्रो सुपरभाइज हुनु पर्यो, इफेक्टिभ सुपरभाइज हुनु पर्यो। फर दिस सुपरभाइजर मस्ट एकोमोडेट नियर द इम्प्लोइज होइन। अब काम गर्ने स्टाफहरूसँग चाहिँ नजिक नजिक हुनु पर्यो। हुज वर्क ही इज रिक्वायर्ड टु सुपरभाइज, सुपरभाइजरले चाहिँ यो कामहरू चाहिँ गर्नु पर्यो, इम्प्लोइहरूसँग चाहिँ नजिक नजिक भएर काम गर्नु पर्यो। त्यसपछि हाम्रो प्रिन्सिपल अफ इन्टर डिपार्टमेन्टल रिलेसनसिप होइन। अब अर्गनाइजेसनमा त डिपार्टमेन्टहरू छुट्टै छुट्टै हुन्छ होइन। त्यो डिपार्टमेन्टहरूलाई चाहिँ कसरी हामीले एक कोअर्डिनेसन गराउने, तिनीहरूलाई कसरी कम्युनिकेट गराउने, उनीहरूको रिलेसन कसरी राम्रो बनाइदिने, त्यो कुराहरू। त्यसपछि हाम्रो प्रिन्सिपल अफ फ्लेक्सिबिलिटी, फ्लेक्सिबिलिटी भनेको चाहिँ छरितो होइन, कसरी चाहिँ सजिलो हुन्छ त काम गर्नलाई। अफिस लेआउट सुड बी क्यापेबल अफ बिङ एडजस्टेड होइन। अब एडजस्ट हुन चाहिँ उनीहरू चाहिँ क्यापेबल हुनु पर्यो एडजस्ट हुनको लागि। एन्ड एक्सपान्ड एकर्डिङ टु देयर रिक्वायरमेन्ट्स, आफ्नो रिक्वायरमेन्ट अनुसार चाहिँ उनीहरू एक्सपान्ड पनि हुन सक्नु पर्यो। एकर्डिङ टु दिस प्रिन्सिपल सफिसियन्ट प्रोभिजन सुड बी मेड होइन। प्रोभिजनहरू चाहिँ सफिसियन्ट हुनु पर्यो फर इन्क्रिज इन स्टाफ होइन, स्टाफलाई इन्क्रिज गराउने होइन। कामहरू धेरै भयो भने त्यही अनुसारको स्टाफहरू राख्ने। अनि इक्विपमेन्टहरू, त्यो काम गर्नको लागि चाहिँ अब कुनै गुड्सहरू प्रोड्युस गर्नको लागि चाहिँ इक्विपमेन्टहरू चाहियो होइन। फ्युचरमा चाहिँ अब हामीले फ्युचरमा कस्तो कस्तो मार्केटमा चाहिँ कस्तो प्रोडक्टहरू निकाल्ने होइन, त्यो बनाउनको लागि चाहिँ हामीलाई इक्विपमेन्ट चाहिन्छ। त्यो इक्विपमेन्टहरूको कुराहरू त्यो सबै भयो भने चाहिँ के हुन्छ त, काममा फ्लेक्सिबिलिटी आउँछ, त्यो कुराहरू। अनि प्रिन्सिपल अफ म्याक्सिमम युटिलाइजेसन, अब रिसोर्सहरूको चाहिँ एकदमै म्याक्सिमम युटिलाइज गर्नु पर्यो होइन। द फ्लोर स्पेस इज भेरी कस्टली पार्टिकुलर इन बिग सिटिज होइन। ठुलो ठुलो सहरमा चाहिँ फ्लोर स्पेसहरू चाहिँ अलि कस्टली हुन्छ, अलि महँगो हुन्छ। हेन्स अभाइलेबल फ्लोर स्पेसेस सुड बी युज फुल्ली एन्ड नो पार्ट सुड बी लेफ्ट अनयुज। जस्तै अब हामीले हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ हामीले काठमाडौँमा एउटा अर्गनाइजेसन खोल्यौँ मानौँ होइन। जस्तै हामीले कोटेश्वरमा एउटा अर्गनाइजेसन एउटा अफिस खोल्यौँ भने चाहिँ त्यो अफिसमा त हामीले त्यसको रेन्ट तिरेको हुन्छौँ होइन। अब त्यो रेन्ट हामीले जस्तै 4वटा रुम लियौँ भने यो 4वटा रुमको चाहिँ हामीले फुल युटिलाइज गर्नु पर्यो होइन। हामीले रेन्ट तिर्दाखेरि त 4वटा रुमको तिर्छौँ नि त, तर हामीले 3टा मात्रै रुम युज गरेर एउटा रुम खाली राख्यौँ भने त त्यो रुमको रेन्ट त हामीलाई खर्च धेरै हुने भयो होइन। हो त्यही भएर चाहिँ हामीले आफ्नो रिसोर्सको चाहिँ म्याक्सिमम युटिलाइजेसन चाहिँ गर्नुपर्छ। अनि प्रिन्सिपल अफ इक्विपमेन्ट प्लेसमेन्ट होइन। अब इक्विपमेन्ट त हामीसँग हुन्छ, सामान बनाउने हामीलाई इक्विपमेन्ट त छ, तर त्यसको प्लेसमेन्ट पनि राम्रोसँग हुनु पर्यो। द इक्विपमेन्ट सुड बी प्लेस्ड इन सच अ प्लेस द्याट इट इज इजी फर इम्प्लोइज टु अपरेट एन्ड ह्यान्डल देम। के भन्छ त, इक्विपमेन्ट चाहिँ त्यस्तो ठाउँमा हुनु पर्यो रे जसमा चाहिँ इम्प्लोइहरूले चाहिँ सजिलोसित काम गर्न सकोस् होइन, सजिलोसित चाहिँ ह्यान्डल गर्न सकोस्। जस्तै अब एउटा अफिसमा चाहिँ इम्प्लोइ यहाँ छ, यो फ्लोरमा छ भने यही यता इक्विपमेन्ट चाहिँ यहीँ उसको नजिक चाहिँ हुनु पर्यो होइन। उसले चाहिँ प्रपरली उसलाई ह्यान्डल गर्न सक्नु पर्यो। त्यो कुराहरू चाहिँ हाम्रो प्रिन्सिपल अफ इक्विपमेन्ट प्लेसमेन्टले चाहिँ बताउँछ। अब हामीले एलिमेन्ट्स अफ अफिस चाहिँ हामीले अघि कुरा गरिसकेका छौँ होइन। यसलाई चाहिँ हामीले अब स्किप गरौँ। यो कुराहरू हामीले अब पिपुल होइन, मिन्स अफ रिसोर्सेसको कुराहरू हामीले गरिसकेका छौँ। इन्भाइरोमेन्टको कुराहरू भयो, अब्जेक्टिभ्स गोलको कुराहरू भयो होइन। यो कुराहरू चाहिँ हामीले माथि गरिसकेका छौँ। ल अब आजको च्याप्टर चाहिँ हाम्रो यहीँ सकिन्छ। म अर्को भिडियो लिएर चाँडै नै आउनेछु। हजुरहरूलाई अब यो भिडियो कस्तो लाग्यो, नबुझ्नु भएको भए कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आजको लागि यति नै। हस्त।